यदि तपाईँलाई एमाजोनमा बेच्न एकदमै मन छ तर कुनै कारणवश तपाईँले एमाजोनको सेलर एकाउन्ट खोल्न गाह्रो भइरहेको छ वा सक्नु भएन भने पनि यसमा तपाईँले नराम्रो मान्नुपर्ने कुनै कारण भने अहिलेको बेलामा छैन। यदि तपाईँ नेपालमा बसी बसिकन नै एमाजोनमा सेल गर्नुको मजा र अनुभवलाई पाउन चाहनुहुन्छ भने तपाईँले नेपालको दराज नेपाल भन्ने ई-कमर्स अनलाइन सेलिङ प्लेटफर्ममा आज नै एज अ सेलर रजिस्ट्रेसन गरेर आफ्नो सामानहरू दराज नेपालमा बेच्न थाल्न सक्नुहुनेछ। दराज ई-कमर्स अनलाइन स्टोर पहिलोपटक पाकिस्तानमा 2012 लन्च भएको थियो र यो दराज ग्रुप अहिले ग्रो गरी गरिकन अहिले विश्वको 5 देशहरूमा आफूलाई एक्सपान्ड गर्न सफल भइसकेको छ, जसमध्येमा नेपाल पनि पर्दछ। दराज नेपालमा 2016 लन्च भएको थियो र 2018 दराज नेपालको नेटवर्थ लगभग $25 मिलियन जतिको थियो भने 2021 यो ई-कमर्स मार्केटको नेटवर्थ ग्रो गरेर $50 मिलियन पुगेको थियो र करेन्टली पनि यो कम्पनीको नेटवर्थ अहिलेसम्म बढी नै रहेको छ। म पनि दराज एनपीमा सामान बेच्छु र मेरो अनुभवले भन्दाखेरि दराज नेपाल नेपालीहरूका लागि सामान बेचेर पैसा कमाउनको लागि एउटा एकदमै राम्रो प्लेटफर्म हो जस्तो मलाई लाग्दछ। अरू देशको कम्पेरिजनमा नेपालमा ई कमर्स अनलाइन सेलिङ प्लेटफर्म धेरै एभाइलेबल छैन तर नेपालको मार्केट र नेपाली बायर्सहरूको डिमान्ड भने चाहिँ नेपालमा अझै पनि एकदमै हाई छ र यो सधैँ बढी नै राख्नेछ। यदि तपाईँलाई नेपालको बिजनेस मार्केट र नेपाली बायर्सहरूको डिमान्डको बारेमा अलिकति पनि नलेज वा आइडिया छ भने पनि तपाईँले नेपालबाट नै दराज एनपी जस्तो ई कमर्स प्लेटफर्महरूमा जोइन वा रजिस्टर गरिकन सामान बेचेर आजको आज नै राम्रो आम्दानी आर्जन गर्न सक्नुहुनेछ, जुन गर्न तपाईँलाई गाह्रो पनि हुने छैन। दराज एनपी नेपालमा नै भएको भएर तपाईँले सानो लगानीमा नै आफ्नो ई कमर्स बिजनेस सजिलैसँग नेपालमा नै स्टार्ट गर्न सक्नुहुनेछ। दराज एनपी र एमाजोनको सेलर इन्टरफेस लगभग उस्तै नै छ, सो यदि तपाईँले दराज एनपीमा सामान बेच्न सिक्नु र सक्नुभयो भने पनि तपाईँले भोलिको दिनमा आफूलाई एमाजोन ई कमर्स मार्केटमा आफूलाई लन्च गर्नमा तपाईँलाई कुनै गाह्रो पर्ने छैन। केही नभए नि सुरुवाती बेलामा दराज एनपीले तपाईँलाई ई कमर्स प्लेटफर्ममा बेच्नुको च्यालेन्जेस र रिस्क बारेमा थपाउनु र जानिराख्नमा तपाईँलाई एकदमै मद्दत गर्नेछ, जुन कुरालाई पछि तपाईँले एमाजोन वा अरू नै कुनै ई कमर्स प्लेटफर्महरूमा तपाईँले सामान बेच्न खोज्दाखेरिको बेलामा नै तपाईँ सचेत भएर ई कमर्स सेलिङ बिजनेसमा घाटा कसरी खाइन्छ भन्ने कुरालाई अगाडि नै जानी र बुझिकन तपाईँले फ्युचरमा घाटा खानुबाट बचेर आफूले बेच्ने सामानहरूबाट राम्रो प्रफिट कमाएर राम्रोसित धन आर्जन गर्नमा तपाईँलाई मद्दत पुग्नेछ। यदि तपाईँलाई ई कमर्स प्लेटफर्महरूमा सामान बेच्न मनपर्छ र अनलाइनमा सामान बेच्न आउँछ भने तपाईँले दराज एनपीमा सामान बेच्दा नि तपाईँलाई कुनै फरक पर्ने छैन। एमाजोन वर्ल्ड वाइड ठुलो र प्रफिटेबल भए तापनि ठुलो ठुलो कुरासँग सधैँ ठुलो रिस्क पनि जुडेको हुँदछ, सो ठुलो कुरालाई पाउनु अघि बरु सानो र आफूले सक्ने कुराबाट हामीले सुरुवाती बेलामा सुरुवात गर्दाखेरि भविष्यको दिनमा हामीले सक्सेसलाई पाउने चान्स नै हाम्रो बढ्न जानेछ। यो एपिसोडमा मैले दराज एनपीको बारेमा मात्र कुरा गरेको छु र त्यो किन भन्दाखेरि मेरो सेलिङ एक्सपिरियन्समा दराज नेपाल र एमाजोनको बिजनेस मोडल सिमिलर जस्तो मलाई लाग्दछ। यदि तपाईँ पनि दराज नेपालमा आफ्नो सामान बेच्दै आइराख्नु भएको छ भने कमेन्ट बक्समा तपाईँ आफ्नो सेलिङ एक्सपिरियन्सलाई अवश्य सेयर गरिदिनुहोला। तपाईँको सेलिङ एक्सपिरियन्सले ई कमर्समा भर्खरै जोइन गर्नुभएका वा अनलाइनमा बेच्न सुरु गर्नु भइसकेको नयाँ नेपाली सेलरहरूलाई प्रेरणा प्रदान गर्नेछ। नेक्स्ट एपिसोडमा म तपाईँलाई नेपालको अरू ई कमर्स सेलिङ वेबसाइट सम्बन्धी जानकारीमूलक एपिसोड लिएर आउनेछु। एपिसोडलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।